Mitsubishi L200 स्मार्ट मिरर अब एन्टिग्लेयर मिरर पनि भन्छ होला यसलाई अरुमा हैन गाडी स्टार्ट गर्नुपर्छ यसको लागि चाहिँ पहिला गाडीलाई स्टार्ट गरौँ स्टार्ट गरिसकेपछि चाहिँ यसको चाहिँ बाहिरपट्टि सेन्सर छ है यो सेन्सरले चाहिँ यहाँ लाइट कतिको आछ हेरिरा हुन्छ यताको सेन्सर ल यो सेन्सरमा लाइट कतिको पर्छ त्यही अनुसारले यहाँ डिम हुँदै गइराछ नि हेर्नु है कालो हुँदै गयो नर्मल भन्दा अँध्यारो भइसक्यो अब मैले छोडेपछि हेर्नु है त आफै उज्यालो हुँदै जान्छ बस यो के भने उतापट्टि चाहिँ कतिको लाइट परेछ सेन्सरतिर देखाएँ है त अब हेर्यो जुन चाहिँ छ यो चाहिँ सेन्सर हो यो चाहिँ मिररको पछाडिपट्टि उतापट्टि बाहिरपट्टि फर्केर बसिएको छ यो सेन्सरमा चाहिँ लाइट कतिको पर्छ यसमा लाइट परे अनुसारले चाहिँ यसले चाहिँ दिन्छ कि अगाडि हाम्रो यहाँ लाइट बढी उज्यालो आइरहेको छ भने यतापट्टि मिरर पनि उज्यालो भएर बस्छ त्यसमा लाइट अँध्यारो छ भने यता पनि अँध्यारो हुन्छ जस राति समय हिँड्दाखेरि चाहिँ हामीलाई पछाडिबाट आएको लाइटले चाहिँ मिररमा चाहिँ जुन टल्केर उज्यालो बढी भएर आँखा हुने त्यो समस्या चाहिँ हुँदैन है यो चाहिँ एक्स्ट्रा फिचर्सहरुमा पर्छ आजकल गाडीहरु धेरैले हालिरा हुन्छ जस मित्सुबिसी गाडीमा पनि यो सुविधा चाहिँ छ